सभामुख महोदय, कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 1980 को वार्षिक बजेट माथि आफ्नो धारणा राख्नको निमित्त म आज उपस्थित भएको छु। र पहिलो कुरा त सरकारको वार्षिक बजेटमाथि छलफल गरिरहँदा कर्णालीका चाहिँ आम जनताहरूले चाहिँ नजिकबाट हेरिराखेका छन् कि आज कर्णाली प्रदेश सरकारले कस्तो किसिमको चाहिँ वार्षिक बजेट चाहिँ तय गरिराखेका छ भन्ने कुरा चाहिँ एकदमै नजिकबाट चाहिँ विश्लेषण गरिराखेका छन्। मैले सर्वप्रथम भन्छु, हरेक वर्षको नीति कार्यक्रममा मैले आफ्नो धारणा चाहिँ राख्दै आएको छु र यो वर्षको चाहिँ नीति कार्यक्रम हाम्रो कार्यकालको चाहिँ अन्तिम नीति कार्यक्रम हो। त्यसो भएकोले कर्णालीको चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले चाहिँ कर्णालीका जनताको पक्षमा चाहिँ के आवाज राखिराखेका छन् त? साँच्चीकै जनताको चाहिँ एजेन्डाहरू चाहिँ संसदमा पुर्याइराखेका छन् कि छैनन्? अथवा जनताको जनभावनालाई चाहिँ संसदमा चाहिँ सम्बोधन हुने किसिमको अभिव्यक्तिहरू चाहिँ तपाईँ दिन सकेका छन् कि छैनन्? अथवा चाहिँ कर्णालीको समृद्धि र परिवर्तनको चाहिँ भिजन एउटा एजेन्डा चाहिँ कर्णालीका चाहिँ सांसदमा छ कि छैन भन्ने कुराको चाहिँ उत्तर दिनुपर्ने चाहिँ समय आएको छ। मैले यो नीति कार्यक्रममा मैले अस्ति धारणा राखिसकेपछि बजेटमा मैले केही कुराहरू हेरेँ मैले। र पहिलो कुरा त मैले भन्छु, म यो बजेट वास्तवमा हिजोकै सत्ता र शक्तिको चाहिँ दुरुपयोगको एउटा दस्तावेजको रूपमा मैले बुझेँ। जसरी हिजोको चाहिँ सत्ताको चाहिँ दुरुपयोग गरिँदै आएको थियो, जुन बेला हामी नेकपामा पनि थियौँ, जुन बेला हामी सत्ताधारी सांसद पनि थियौँ, सुरुदेखि हामीले चाहिँ कर्णालीको चाहिँ समृद्धि र परिवर्तनको एजेन्डा हामीले संसदमा उठाएका थियौँ। कर्णालीका बेरोजगारका मुद्दा, कर्णालीको गरिबीको मुद्दा, कर्णालीको स्वास्थ्यको मुद्दा, कर्णालीको कृषिको मुद्दा, कर्णालीका चाहिँ उत्पीडित समुदायको मुद्दा, कर्णालीका आम बेरोजगारका मुद्दाहरू चाहिँ हामी संसदमा चाहिँ सशक्त रूपमा हामी उठाउँदै आएका थियौँ। तर मलाई लाग्छ यो दस्तावेजले त्यही पुरानै सत्ता र शक्तिको चाहिँ दुरुपयोगको एउटा दस्तावेजको रूपमा चाहिँ यो आइराखेको छ। तपाईँ यहाँ धेरै मानिसजीहरूले कुरा उठाउनु भयो। मैले प्रथममा चाहिँ हरेक वर्षको चाहिँ नीति कार्यक्रममा भनेको थिएँ, पहिलो कुरा हामी बजेट कसरी बनाउँछौँ, बजेट बनाउने हाम्रो सूचक के हो, के कुरालाई आधार मानेर हामी बजेट बनाउँछौँ, त्यसको हामीसँग कुनै सूचक इन्डिकेटर छैन। जब हामी चाहिँ योजना बनाउँदा, कार्यक्रम बनाउँदा, नीति बनाउँदा अथवा चाहिँ समृद्धिको चाहिँ हामीले चाहिँ खाका तयार गर्दा हामीसँग कुनै सूचक बिनाको चाहिँ सरकारले प्लान बनाउँछ भने त्यो त गन्तव्य बिनाको एउटा यात्री जस्तो देखिन्छ तपाईँले, अथवा चाहिँ लक्ष्यविहीन एउटा यात्री जस्तो। हामीले 5 वर्ष हामी संसदमा हुँदा र हामीले जनताका फेरि फर्केर जाँदा हामीले 5 वर्षभित्र यो काम गर्यौँ, शिक्षामा हामीले नयाँ काम गर्यौँ भनेर जनताका उत्तर दिने हामीसँग उत्तर छैन। स्वास्थ्यमा हामीले नयाँ गर्यौँ, हामीसँग त्यो उत्तर छैन। कृषिमा हामीले यो गर्यौँ, त्यसको हामीसँग उत्तर छैन। पर्यटनमा हामीले यो गर्यौँ नयाँ, कर्णाली प्रदेश सरकार गठन भइसकेपछि हामीले गर्न खोज्यौँ, त्यसको उत्तर केही छैन। त्यसो भएकोले यहाँ धेरै कुराहरू आए, पुराना बहुवर्षीय योजनाका कुराहरू आए। अब सरकारले त्यसको उत्तर दिनुपर्छ कि कुन कुन जिल्लामा के बहुवर्षीय योजनाहरू छन् र के का कारणले गर्दा चाहिँ बहुवर्षीय योजनामा फेरि पैसा हाल्नु पर्यो, अथवा के कारणले गर्दा तर त्यसलाई निरन्तरता दिनु पर्यो र कुन कुन जिल्ला छुट्यो, यसको उत्तर चाहिँ हामीले दिनुपर्छ। अर्को कुरा छ, हामीले 5 वर्षको कार्यकालमा गत वर्षसम्म त हामीले 3 किलोमिटर मात्र बाटो खनेका थियौँ, हामीले बाटो सडक। अब हाम्रो कार्यकाल सकिन लाग्यो, कति किलोमिटर थप्यौँ, यो कर्णालीका जनतालाई यसको उत्तर दिनुपर्नेछ। हामीले रोजगारीका कुरा गऱ्यौँ, अहिले पनि 10,000 को निमित्त 15,000 को निमित्त काला पाठमा चाहिँ चाहिँ कर्णालीका युवाहरू चाहिँ पसिना बगाइराखेका छन्, गिट्टी कुटिराखेका छन्, अर्काको घरमा चाहिँ लेबर काम गरिराखेका छन्। ती बेरोजगारहरूलाई चाहिँ उत्पादन श्रममा जोड्ने, रोजगारीमा जोड्ने, अथवा चाहिँ आत्मनिर्भरतामा चाहिँ जोड्ने हामीले कस्तो किसिमको रोजगार प्लान बनायौँ हामीले, त्यसको उत्तर चाहिँ कर्णालीका आम जनतालाई दिनुपर्छ। यहाँ मैले देखेँ हामीले 5 वर्षको कार्यकालमा लगानी गर्न खोजेको क्षेत्र के हो, अथवा कुन क्षेत्रबाट चाहिँ कर्णालीको समृद्धि हामीले खोजेका हौँ। राज्यको लगानी कुन ठाउँमा गर्नुपर्ने थियो,
र कहाँ गरियो र जहाँ जहाँ लगानी गरिएको क्षेत्र छ त्यो लगानी गरेको क्षेत्रमा चाहिँ प्रतिफल कति प्राप्त गर्यौँ हामीले, त्यसको उत्तर अब कर्णालीका आम जनताले दिनुपर्छ। मैले बारम्बार भनिराखेको थिएँ कि सरकारको बाहिर हेर्दा रूप नै देखिन्न, अनि जसको रूप नै देखेन भने त्यसबाट चाहिँ सारको अपेक्षा गर्नु, फेरि कर्णालीका फेरि परिवर्तन चाहने, कर्णालीको चाहिँ समृद्धि चाहने, कर्णालीको विकास चाहने, अथवा चाहिँ कर्णालीलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्छ र कर्णाली आफैमा एउटा स्वायत्त चाहिँ प्रदेशको रूपमा चाहिँ स्थापित गर्नुपर्छ र कर्णालीका आम मान्छेलाई चाहिँ तपाईँ चाहिँ उत्पादन, श्रम र रोजगारीमा जोडेर आत्मनिर्भर एउटा अर्थतन्त्रको चाहिँ निर्माण गर्नुपर्छ भन्ने जति पनि कर्णालीको बौद्धिक जनमत छ अथवा चाहिँ जति पनि कर्णालीको चाहिँ परिवर्तन चाहने शक्ति छ त्यसलाई उत्तर दिने हामीसँग ठाउँ छैन। त्यसो भएकोले मैले भनिराखेको छु कि मेरो जिल्लामा पनि मैले बारम्बार चाहिँ राराको बारेमा कुरा उठाइराखेका थिएँ। विश्वको गन्तव्य कर्णाली, कर्णालीको गन्तव्य एकपल्ट रारा बनाऊ, रारालाई कर्णालीको चाहिँ पर्यटन विकासको एउटा प्रमुख आधार बनाऊ भनेर भनेको थिएँ। तर 5 वर्षको कार्यकालमा मैले बारम्बार चाहिँ संसदमा यो कुरा उठाइराखेको छु, तर कुनै सुनाइ भइराखेको स्थिति देखिँदैन। अर्को कुरा मैले बारम्बार भनिराखेको थिएँ, कर्णालीको प्रमुख पर्यटकीय सडक अथवा चाहिँ एउटा गन्तव्य सडक चाहिँ डोङमणी नाक्चेलाङ सडक हुन सक्छ। यो उत्तरका नाकामा सबैभन्दा चाहिँ नजिकको सडक हो। यसको निमित्त बजेट विनियोजन गरौँ र केही क्षेत्र चाहिँ केही खण्ड हामी चाहिँ प्रदेश सरकारकोबाट गरौँ भनेको थिएँ मैले, तर त्यसको कुनै पनि सुनाइ भएन। त्यसपछि मैले अर्को कुरा गरिराखेको थिएँ छायानाथको बारेमा। विश्वको जति पनि धार्मिक पर्यटन भित्रको एउटा सम्भावित क्षेत्र चाहिँ छायानाथ हो। छायानाथको चाहिँ पर्यटन पूर्वाधार विकास गरौँ, एकपल्ट चाहिँ विश्वका सबै धार्मिक पर्यटनसँग सम्बन्धित व्यक्तिहरूलाई छायानाथमा जाने किसिमको आधार निर्माण गरौँ भनेको थिएँ, यो कुनै पनि कुरा सुनाइ भएन। त्यसो भएकोले सभामुख महोदय, मैले बारम्बार चाहिँ संसदमा कुरा राखिराखेका छु, हामी सत्तापक्ष हुँदा या प्रतिपक्ष हुँदा या जनताको आवाज चाहिँ संसदमा राख्दा हामीले जति पनि हामीले अपेक्षा थियो, जति पनि हामीले चाहिँ परिवर्तन र समृद्धिको जुन अपेक्षा थियो, यो 5 वर्षको कार्यकालमा कुनै त्यसको चाहिँ सम्भावना देखिएन। केही गर्न खोजे जस्तो, केही अभ्यास गर्न खोजे देखिए तापनि वास्तवमा कर्णालीका चाहिँ बेरोजगारहरू, गरिबहरू, विपन्नहरू, अवसरविहीनहरू त्यसले चाहिँ राज्यबाट चाहिँ कुनै कुरा चाहिँ प्राप्ति नभएको स्थिति देखियो। त्यसो भएकोले अन्तिममा भन्न चाहन्छु कि यो दस्तावेज वास्तवमा हिजोको चाहिँ सत्ता र शक्तिको चाहिँ दुरुपयोगको एउटा दस्तावेज हो। यो दस्तावेज चाहिँ कर्णालीको समृद्धि र परिवर्तनको एजेन्डामा कुनै चाहिँ एउटा निकास दिन सक्दैन, अथवा यो दस्तावेजले कर्णालीका कुनै पनि आवाजविहीनहरूको मुद्दालाई सम्बोधन गर्न सकिँदैन। त्यसो भएकोले यस्तो किसिमको चाहिँ नीति कार्यक्रम र बजेटमाथि जुन धारणा राख्दा मलाई आफैमा एउटा हीनताबोध चाहिँ महसुस भइराखेको छ कि जुन परिस्थितिमा चाहिँ हामी संसदको प्रतिनिधित्व गऱ्यौँ र कर्णालीका जनताको आवाज थाक्ने ठाउँमा हामी पुग्यौँ, तर जुन किसिमको चाहिँ सरकारको गतिविधि देखियो त्यो अपेक्षाले चाहिँ तपाईँ चाहिँ कर्णालीको कुनै पनि समृद्धि र परिवर्तनको एजेन्डा नेतृत्व गर्न नसक्ने भएको कारणले गर्दा यो वार्षिक बजेटमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ यो बजेटमा चाहिँ समर्थन नरहने कुरा व्यक्त गर्दै मेरो भनाइ टुङ्गिन्छु। धन्यवाद।